दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा अकबरे खुर्सानीको खेती गरेर कसरी करोडपति बन्न सकिन्छ भन्ने बारेमा यो भिडियो सामग्री तपाईँहरूमा आज प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। तिन रोपनीमा 10 वर्ष मजाले खेती गरियो भने, मात्र तिन रोपनीमा 10 वर्ष 10 वर्ष गऱ्यो भने करोडपति हुन्छ, यति त फिक्स हो। तिनै रोपनीमा निरन्तरता दिने हो। उहाँले के भन्नुभएको छ भने, थोरै मात्रामा मात्रै तिन रोपनी क्षेत्रफलमा तपाईँले 10 वर्षसम्म लगातार अकबरेको खेती गर्नुभयो भने तपाईँ करोडपति बन्न सक्नुहुनेछ। दाइको यो बारीमा हजुर लटरममा हरिया डलरहरू हजुर फलेखान्दै होइन, डलरमै परिणत सम्झौँ न एक किसिम, होइन अब डलर त सिधै त आउँदैन, यस्तैबाट आउने हो। त्यही भएर चाहिँ अब गरिरहेछु। अब युरोप, अमेरिका, अस्ट्रेलिया गएको भए त्यतैको डलर भित्राइन्थ्यो भित्राउनेले भित्राइ पनि रह्यो होला नि। हजुर हजुर। तर तपाईँले नेपालमै बसेर जस मैले नि भोगेरै आएको हो, होइन नचेती त अब मान्छे अनुभव बटुलिँदैन रहेछ, मलाई अनुभव छ विदेशको पनि। त्यही भएर विदेशमा 8 घन्टा खटेँ भने म 5 घन्टा खट्छु, लगभग सालमा 12-13 लाखको डिपोजिट गर्छु, गरिरहेछु। अकबरेले किसानलाई कसरी करोडपति बनाउँछ भन्ने बारेमा तयार पारिएको भिडियो धेरै आम नेपाली किसान माझ पुर्याउनु पर्यो, त्यसैले धेरै सेयर गरिदिनु होला। यति तपाईँको 2-2.5 रोपनी 3 रोपनीमा गर्दा पनि खर्च भनेको त्यस्तो तपाईँको मिनिमम खाजा नस्ता खेतलाई लगाउँ होइन, औषधि सबै जोड्दाखेरि 50-60 हजार आउँछ, अरू सबै फाइदा हो। 2.5 लाख रुपियाँ 2.5 लाख चोखो हुन्छ, चोखो त्यो पनि हामी लास्ट लेभलको मात्रै हिसाब गर्दैछ, कम्तीमा नभए 4-5 लाख चाहिँ इजी नै हुन्छ तपाईँको। अब यसलाई अझै बढाउनु पनि सकियो, सिक्दै गइसकेपछि सकियो मजाले। यो भिडियो तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ कृपया तलको कमेन्ट बक्समा लेखिदिनुहोस् र एउटा लाइक पनि गरिदिनु होला। अब नयाँ किसानहरूलाई पनि एउटा आइडिया होस्, लगभग 2 रोपनी क्षेत्रफलमा अकबरे खेती गर्दा यहाँ 10 क्विन्टल मैले अन्दाज गरेको छु, हेरौँ समयले साथ दिएर यो तपाईँको बेलैमा अलिक टुसारो आइदिएन भने त्योभन्दा नाग्न नि सक्छ। 10 क्विन्टल भनेको बजार भाउमा न्यूनतम मूल्य तोक्दाखेरि कति जतिको? 3 लाख। अहिले त तपाईँको 3.5-4 सय दिन्छु भन्दैछ, कोहीले 400 ले 40 हजार क्विन्टल भइगयो, अब 300 ले 30 हजार रुपियाँ क्विन्टल भइहाल्छ, 250 ले 25 हजार रुपियाँ क्विन्टल। तपाईँको यो सजिलो छ क्या, तपाईँको अब ठ्याक्कै पाएको छुयो पैसा। अहिले हामी इलाम जिल्लाको देउमाई नगरपालिका वडा नम्बर 1 मैदाने भन्ने ठाउँमा छौँ। यहाँका एकजना स्थानीय अगुवा किसान हरि गुरुङले विगत लामो समयदेखि आफू जन्मिएकै माटोमा व्यावसायिक तरिकाले अकबरे खुर्सानीको खेती गरिराख्नु भएको छ। नेपाल कृषि प्रधान देश भनिन्छ, आत्मनिर्भरता व्यवसाय छैन, कृषि छैन, सब निर्वाहमुखी मात्रै, निर्वाहमुखी मात्रै, खेती नगरेको पनि छैन, गरे तर निर्वाहमुखी व्यवसाय रूपमा गरेको छैन। त्यस कारणले हामी व्यवसाय बनौँ अनि राज्यलाई झकझक गर्ने काम गरौँ, होइन हो नि। अब जस्तो अकबरे लगभग हप्तामा 1 गाडी निक्ल्यौँ न, यहाँ 10-15 जनाले मिलेर रोपौँ न हजुर, अनि अकबरे जोन दर्ता गरौँ अनि राज्यले सेवा सुविधा नि सिधै थुरिङ भयो, हामी नि राज्यसँग सिधै लबिङ भयौँ नि। त्यही त, त्यस कारणले म सबैले गरौँ, सबैले गर। अकबरेको खेती गरेर समृद्धि हासिल गर्न चाहनुहुन्छ भने तपाईँलाई अकबरे कस्तो ठाउँमा फल्छ, अकबरेको बिउ कसरी राख्ने, बिरुवा छनौट कसरी गर्ने, त्यो बिरुवाबाट धेरैभन्दा धेरै वर्षसम्म उत्पादन कसरी लिने भन्ने प्राविधिक कुराहरूको ज्ञान हुनु नितान्त आवश्यक छ। त्यसैले तपाईँले हरि गुरुङ दाईलाई फोन गर्नुहोला र मलाई सम्पर्क गर्न सक्नुहुने मेरो नम्बर चाहिँ 98-23-0-33-87 हो। यही खोर्सानी 1 साल मात्रै हुन्छ नि उहाँ, तर मैले तपाईँको नर्सरी गरेको 5 वर्ष टिक्छ, त्यसमा तरिका छ, त्यो तरिका चाहिँ अब बुझ्नु जान्नेहरूलाई म त्यही बेला भन्ने हो नि, होइन मैले कसरी राखेँ कसो गर्नुपर्छ भन्ने कुरा चाहिँ। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई, म किरण पौडेल। आज चाहिँ हामी उहाँको यो अकबरे बगानभित्र बसेर
व्यावसायिक रूपमा अकबरेको खेती कसरी गर्ने, अकबरे खेती गरेर कसरी समृद्धि हासिल गर्न सकिन्छ, घर परिवार चलाउन नेपालमै बसेर कृषि कर्म कसरी गर्ने भन्ने बारेमा चाहिँ गफगाफ गर्छौँ। आउनुहोस्, व्यावसायिक रूपमा खेती किसानी गरेरै आफ्नो जीवनयापन गरिराख्नुभएका एकजना अगुवा किसान हरि गुरुङलाई स्वागत गरौँ। ल दाजी नमस्कार। नमस्कार। सुरुमा दाईको परिचय दिनु। मेरो हरिबहादुर गुरुङ हो, होइन? हजुर। देवमै नगरपालिका एक मैदानी निवासी हुँ र यस्तै छ, अब घरि अकबरै गर्छु, घरि केही अब कृषक हुँ। अहिले चाहिँ हजुर दाईको यो बारीमा हजुर लटरम्म हरिया डलरहरू हजुर फलेखान्दै होइन, यसलाई डलरमै परिणत सम्झौँ न एक किसिम, होइन? अब डलर त सिधै त आउँदैन, यस्तैबाट आउने हो। त्यही भएर चाहिँ अब गरिरहेछु। अब युरोप, अमेरिका, अस्ट्रेलिया गएको भए त्यतैको डलर भित्रिन्थ्यो भित्रिन्थ्यो भित्र्याउनेले भित्रै पनि रह होला। हजुर हजुर। तर तपाईँले नेपालमै बसेर हजुर आफ्नै ठाउँमा हजुर गर्दै गर्नुहुन्छ। उदाहरण दिन सक्छु कि भनेर चाहिँ कमर कसिरहेछु अहिले नयाँ पुस्ताहरूलाई, होइन? अब सधैँ अर्काको देश गएर अब पसिना बेचेर आउनुभन्दा हजुर आफ्नै स्वदेशमा चाहिँ आफ्नै आरामदायक ढङ्गले धेरै चाहिएन, 5 घन्टा खटे जस मैले नि भोगेर आएको हो, होइन? नचेती त अब मान्छे अनुभव बटुलिँदैन रहेछ, मलाई अनुभव छ विदेशको पनि। त्यही भएर विदेशमा 8 घन्टा खटेँ भने म 5 घन्टा खट्छु, लगभग सालमा 12-13 लाखको डिपोजिट गर्छु, गरिरहेछु नेपाल। नेपाल त्यति गरेपछि आफ्नो देश छोडेर यस्तो मजाको चिसो मौसम छोडेर विदेश किन जानु पर्यो? विदेश नजाने चाहिँ म सल्लाह दिन्छु भाइहरूलाई, भरिसक्यो अब विदेशमा नजाने पनि होइन, बाध्यता नै हुन्छ, होइन? अब कोही त भूगोल अब बनोट इत्यादि सबै एक त हुँदैन, अब हुनसक्छ अलिअलि कमाएर आएर केही अब त्यसले जो चाँजो बाजो मिलाइन्छ नि त, होइन? एक ठाउँ यस्तै केही खेतीपाती केही गर्यो भने त अब तपाईँको पुस्ता पुस्ता हाम्रो चाहिँ अब एउटा अर्ग्यानिक उत्पादन अब निरोगी नै हुन्छ, एक्सर्साइज नै हुने, अनि स्वच्छ हावापानी वातावरण रमिने, योभन्दा त अरू त स्वर्ग पाइँदैन, स्वर्ग त यहीँ छ जान्दा। अकबरले अहिलेसम्म मलाई तपाईँको नयाँ नास्ति गरेको छैन, सालमा यसो 2-4 लाख आम्दानी दिएकै छ, खेल्न आफू खाइएकै छ, कसैले पात्नी पठाउनु पाइएकै छ। जस्तै दसैँ तिहारमा अब झापालीहरू आउँछ, होइन? यता उर्धर 10 केजी 15 केजी 20 केजी अब म चाहिँ बारीमै हुनुपर्छ त्यो बेला, ढकपल्ला लियो बस्यो है, अरू बेला चाहिँ अब माथि दोकानमा पठाइदियो, उधारो लाने कुरो भएन, एक हातमा पैसा एक हातमा बजारलाई समस्या छैन छैन एकदम। तपाईँको बजार अहिले तपाईँको आज 3 जनाले फोन गरिरहेछ माथिबाट, दिनमा 3-4 जनाको आउँछ। तर मेरो चाहिँ के उद्देश्य हो भने अब जुन बेला रेडी हुन्छ त्यही बेला भाव छिन्ने हो अनि वचन दिने हो, सिस्टम अगाडि बोल्दिनँ। कति क्षेत्रफल छ अहिले हामीले यहाँ गाउँ गर्दै गर्दा? यहाँ तपाईँको 2 रोपनी 4 आनी लगभग छ यो क्षेत्रफल। अब नयाँ किसानहरूलाई पनि एउटा आइडिया होस्, लगभग 2 रोपनी क्षेत्रफलमा खेती गर्दा यहाँ 10 क्विन्टल मैले अन्दाज गरेको छु, हेरौँ समयले साथ दिएर यो तपाईँको बेलैमा अलिक टुसार आइदिएन भने त्योभन्दा नाङ्न नि सक्छ। अब कार्तिक मङ्सिरसम्म टिपाइ हुन्छ, उसबाट चाहिँ अब आखिरी हुँदै जान्छ। 10 क्विन्टल 10 क्विन्टल 10 क्विन्टल भनेको बजार भावमा न्यूनतम मूल्य तोक्दाखेरि कति जतिको? 3 लाख 3 लाख। अहिले त तपाईँको 3.5-4 सौ दिन्छु भन्दैछ, कोहीले 400-40 हजार क्विन्टल भइगयो, अब 300-30 हजार रुपियाँ क्विन्टल भइहाल्छ, 250-25 हजार रुपियाँ क्विन्टल। तपाईँको यो सजिलो छ क्या, तपाईँको अब ठ्याक्क पाएको छुयो पैसा, यसलाई केही कलेक्सन केही गर्नु परेन, केही क्वालिफाई केही गर्नु परेन। यसमा चाहिँ तपाईँको एकदम यहाँ हाम्रो साथीभाइले अझ बुझाएको छैन, यहाँ तल भन भन्नुभयो नि यतापट्टि चाहिँ हाम्रो प्रतिबहादुर श्रेष्ठ हुनुहुन्छ, त्यो आरसिसी घर उसको छोराले बनाएको, उहाँले भन्छ हरि जस्तो चाहिँ यो गाउँमा 4 जना जन्मिनुपर्छ अनि मात्रै अब गाउँ बनिन्छ भन्नुहुन्छ। त्यही त। तर अरूले चाहिँ के भन्छ भन्दाखेरि मान्छे जे काम दिँदैन के के गर्छ हुनु पनि, अब तपाईँको घाममा रोपिरहेछु कहाँबाट उनीहरूको लागि, तर मलाई त अनुभव छ नि, जानेरै गरिएको जानेरै गरिएको छ।
अब लगभग तपाईँको यतिमा हजुर 3 लाख रुपियाँ तपाईँले मिनिमम तल्लो लेभलमा अनुमान गर्नुभएको छ गरिएको छ र अब त्यो नेटै हो म त सबै थाहा छ नि लामो समय अनुभव पनि भयो लङ टाइमै भयो लगानी चाहिँ नि दाइ आफैले बियाड राख्दाखेरि अथवा नयाँ किसानहरूले आफैले बियाड राख्ने आइडिया पनि नहोला सुरुमा होइन बिरुवा नै खरिद गरेर रोप्दाखेरि पनि हजुर यति क्षेत्रफलमा कति जति लगानी गर्नु पर्ला दाइ यति जति तपाईँको यो मेन त यही सिस्टमले टोनेल लाएरै रोप्दाखेरि तपाईँको यो टोनेलमा आउने हो खर्च हजुर यहाँ मैले तपाईँको 3.5 रुल लगायो गर्दाखेरि 10,500 हो ओछ्याउँदा तपाईँको त्यही 2,500 लाग्यो खेतला आफै लाग्ने हो नि त म त हो नि सँगसँगै अनि तपाईँको रोप्ने चाहिँ आफै रोप्ने हो बरु पुवाल पार्नु अरूलाई लाउने हो खेतलाई लाइयो भने फेरि तपाईँको फलप खाइन्छ मैले पहिले लाएँ होइन अब तपाईँको खेतलाले चाहिँ कसो गर्दो रहेछ भने यसरी दुलोमा लगाइदियो जरा चाहिँ उभो टोपी हुँदो किन मर्छ भनेर चाहिँ हेर्दाखेरि हजुर उसले चाहिँ बिचरा छिटो गरेको यसो गर्यो आफ्नो मेलोमा कहाँ हुन्छ होइन अनि त्यस कारणले म आफै रोप्छु यति तपाईँको 2-2.5 रोपनीमा गर्दा पनि खर्च भनेको त्यस्तो तपाईँको मिनिमम खाजा नस्ता खेतलाई लगाउँ होइन औषधि सबै जोड्दाखेरि 50-60 हजार आउँछ अरू सबै फाइदा हो 2.5 लाख रुपियाँ 2.5 लाख चोखो हुन्छ चोखो त्यो पनि हामी लास्ट लेभलको मात्रै हिसाब गर्दैछ कम्तीमा नभए 4-5 लाख चाहिँ इजी नै हुन्छ तपाईँको अब यसलाई अझै बढाउन पनि सकियो सिक्दै गइसकेपछि सक्यो मजाले मेरो पहिलो अनुभव हो यो प्लास्टिक तपाईँको राम्रै छ अब यतिको चाहिँ अब नराम्रो भन्ने छैन अब नयाँ युवा किसानहरूले यदि भूगोल आफ्नो सुहाउँदो छ र अकबरे त्यो ठाउँमा हुन्छ भने एक रोपनीमा अकबरे लगाउने हो भने 1 लाख रुपियाँ कहीँ गएन के होइन त्यो त मिनिमम त लास्ट 0 हिसाब हो होइन 1.5-2 लाख त तपाईँको इजी एक रोपनीमा ग्यारेन्टी नि अब यतिमा म तपाईँको 5 लाख रुपियाँ समाउँछु खर्चपात कटाएर मेरो कति बन्छ त्यो त आफ्नो ठाउँमा छ नि हो नि यहाँ भन्न पो कम्तीमा भनिएको छ अब किनभने तपाईँको कोही 10 केजी 5 केजी लानेको त हिसाबै गरिँदैन कि पछि त्यो पैसा पनि चान्सो नै हुन्छ कति कसैले पठाइन्छ हजुर डेम लगेको मात्रै हामी कलेक्सन गरेर थन्क्याउँदा मात्रै त्यो हिसाब हुन्छ किन नगर्ने त किन नगर्ने यो सजिलो छ फेरि तपाईँको कति महिनाको खेती हो अब चैत वैशाख जेठ असार साउन भदौ 6 महिनाको भनौँ न 6 महिनाको अब तपाईँको यो 6 महिनाको खेती गरियो भने यसलाई अब 2 साल राख्नु नि सकियो नि त फेरि हो नि अब यसलाई साधारण हल्का यो छारीहरू के जालीहरू लगाइयो भने यो टुसारोबाट जोगाइयो भने फेरि यसले तपाईँको फर्स्ट भाउ पाउँछ यो जेठमै पाक्छ अब सेकेन्ड टाइममा चाहिँ फर्स्ट टाइममा चाहिँ ढिलो भयो अब सेकेन्ड टाइममा चाहिँ त्यसरी सिट लरबाट जोगाइयो भने जेठबाट फर्स्ट भाउ पाइन्छ 500 रुपियाँ केजी पर्छ त्यही लगानीमै यही बिरुवा यही 2 साल मनग्गै आम्दामी लिइन्छ ओहो यो त गजब रहेछ त गजब छ अब तपाईँको कतिपय ठाउँमा एउटै बिरुवा 2 वर्ष टिक्दैन नि फेरि टिक्दैन तर मैले भने नि अघि यो बेर्ना उत्पादन गर्दा पनि यसको छ तरिका अब यो यही खोर्सानी 5 थरमा 1 सालभन्दा टिक्दैन तर यहाँ म 5 सालसम्म नै टेकाउँछु मैले यही यसकै बिउ मेरै तरिकाले तपाईँको 5 साल टिपेको छु खेती गरेरै 3 साल फुल बेचेँ 2 साल चाहिँ हल्का हल्का हो त्यसो एउटै बिरुवाबाट 3 सालसम्म मजाले फल्यो पहिलो वर्ष जति फल्यो त्यति नै दोस्रो तेस्रोसम्म त्यस्तै फल्यो त्यहाँदेखि माइनस हुँदै गएपछि अनि 5 सालसम्म राखेर अनि अहिले त यहाँ अलैँची खेती गरेको छु अब यो भिडियो हाम्रो धेरैभन्दा धेरै दाइ अघि हामीले कुराकानी गरे जस्तै विदेशमा बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ जो चाहिँ गल्फ कन्ट्रीमा जानुभएको छ 3-4 वर्षको त्यो सम्झौता गरेर जानुभएको छ त्यहाँबाट केही लाख रुपियाँ कमाएर फर्किनुहुन्छ र नेपालमै केही गरौँ न त माटो छ जग्गा छ किन नगर्ने भनेर उहाँहरूले सोच विचार बनाइराख्नुहुन्छ यदि भूगोल सुहाउँदो छ भने उहाँहरूले अकबरे रोप्दा हुन्छ बजार राम्रै छ होइन
बजार नपाउने त कुरै छैन नि तपाईँको। मैले चाहिँ विकल्प यसको फेरि यो बिक्री नै नहुँदा पनि विकल्प मसँग छ, यो अलैँची जस्तो सुकाएर राखियो भने तपाईँको 2500 रुपियाँ केजी हो त सुकेको, सुकेको काठमाडौँ पोखरामा यत्तिकै डिमान्ड छ, त्यही त यहाँ काँचो बिक्री भएन भने 2500 रुपियाँ केजी है तपाईँको अचारै बनाउनु सकियो, बट्टा बट्टै ल्याएर तपाईँको चाहिँ राख्न सक्यो त 5-6 वर्ष केही हुँदैन त, बिउ नै बनाउनु पनि सकियो, उत्पादन गरेर मात्रै पनि भएन कि सर, अलिकति चाहिँ हामीले नि हो त्यस्तो विकल्प बिक्री सेल अथवा केही होइन आपतकालीन त्यस्तो चाहिँ ब्लक भयो भने हो बजारका विकल्पहरू चाहिँ खोज्नु पर्यो। भूगोल छनौट गर्दाखेरि कस्तो भूगोलमा अकबरै राम्रो हुन्छ दाइ? हुन त मधेसतिर पनि मान्छेहरूले लगाउन थाले, अब अहिले चाहिँ आम मान्छेलाई कस्तो पर्यो भन्दाखेरि चाहिँ गोलो भयो भने अकबरे स्वादमा त्यसको पिरोमा मान्छे जान छोड्यो, हेराइमा चाहिँ हेराइमा गोलो हुनु पर्यो, तर अहिले चाहिँ स्वादमा पनि डिफेन्स आएपछि अलिकति मान्छे चनाको भएको छ, त्यही भएको भएर खासमा राम्रो अकबरे हुने चाहिँ कुन भूगोलमा हो? कस्तो भूगोल हो यही? तपाईँको अलिकति औल पनि होइन लेख पनि होइन, यो कछाड भनिन्छ होइन, यत्तिको सतहमा फलेको चाहिँ तपाईँको एकदम एक नम्बर फस हुन्छ, सेन त्यस्तै स्वादिलो त्यस्तै, र तपाईँको यो यसलाई माटो पनि चाहिन्छ, यसले माटो अकबरले रुचाउने भनेको चिम्टे माटो, कालो चिम्टे, त्यो पहेँलो खैरो चिम्टे होइन कालो चिम्टे माटो, अनि तपाईँको म यसो छ यहाँ मुन्तिरो तपाईँको कमेरे माटो छ, यो मुन्तिरो मैले त्यो क्यान्सल गरेँ हो, नभए त्यहाँ पनि रोप्थेँ, यहाँ पहिले खनजोत गरेर हेर्छु होइन, यहाँ कालो चिम्टे पुरै छ, यहाँ यो पुरै टारमै मैले आँटे हो, बिउ पुगेन रोप्दा अर्को वर्ष त मजाले भनेको। सामुद्रिक सतहबाट कम्तीमा कति हुनु पर्यो? कम्तीमा तपाईँको यहाँ 7,500 कसो पर्छ होला हौ, त्यस्तै त्यस्तै समुद्र सतहबाट 8,000 भनौँ न, जस्तै अब यहाँभन्दा उँभो चाहिँ अलि उत्पादन नै हुँदैन, यहाँभन्दा उँधो अलि उत्पादन हुन्छ, गुणस्तरीय हुँदैन, ठिक्क तपाईँको चाहिँ यो असोजमा पाक्ने अकबरे चाहिँ एकदम गुणस्तरीय र तपाईँको नेचुरल हुने चाहिँ पहिलेदेखि मलाई अनुभव छ र तपाईँको खाने लाने मान्छेहरूले पनि त्यही भन्छ। अब यो भिडियो हेरिसकेपछि अकबरे खेती कसरी गर्ने होला ल हरिदाई सिकाइदिनु पर्यो, अब तपाईँकोबाट एकदम राम्रो बिउ छ भने बिउ पनि हामीलाई दिनु पर्यो। मैले भने एक नम्बर कुरो त नर्सरी गर्दाको कुरा हो, यही अघि मैले छोडेँ त्यो कुरा, यही खोर्सानी 1 साल मात्रै हुन्छ नि उहाँ, तर मैले तपाईँको नर्सरी गरेको 5 वर्ष ठिक छ, त्यसमा तरिका छ, त्यो तरिका चाहिँ अब बुझ्नु जान्नेहरूलाई म त्यही बेला भन्ने हो नि होइन, मैले कसरी राखेँ कसो गर्नुपर्छ भन्ने कुरा चाहिँ तपाईँको त्यसमा पनि भर पर्छ। अब हजुरलाई ती किसानहरूले कसरी सम्पर्क गर्न सक्छन्? माटो पनि हजुर अकबरेको लागि उपयुक्त छ, अब हेरिहाल्नुभयो 7,500-8,000 समुद्र सतहबाट गो एभरेजमा हो, यसलाई अब तपाईँको यसको चाहिँ लभिङ माटो भनेको चिम्टे कालो हो, र मलाई सम्पर्क गर्न सक्नुहुने मेरो नम्बर चाहिँ 9823033870 हो, अब कुनै बेला पनि अब तपाईँहरूको इच्छा जागे होइन गर्नुपर्छ, खालि चाहिँ नबस्नुहोस् होइन, केही न केही गरौँ, अकबरे नै गर्नुपर्छ भन्ने छैन, अब हामीले सब्जी खेती कोपी गरौँ होइन, उता अब आलु अलिक आकार बढाएर गऱ्यो नि त्यही पनि भइहाल्छ, अनि अब यस्तो एउटा तपाईँको बाख्रा फार्म खोलौँ त्यो पनि हुन्छ, माछा पालन गरौँ त्यो पनि हुन्छ, माउरी पालन गरौँ त्यो पनि हुन्छ, केही न केही त गरौँ, त्यत्तिकै बस्नुभन्दा त त्यता चाहिँ तपाईँको मन पनि एकदम हलुङ हुने, अब नेचुरल अर्ग्यानिक हावापानीमा रमिने, अब तपाईँको निरोगी पनि होइन, अनि अब बसियो भने तपाईँको सम्पत्ति सोचाइ हुने रहेछ होइन, त्यहाँ त्यति राखेको थियो त्यहाँ, त्यहाँबाट त आत्मबल घट्दै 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 होइन, कहाँ पो राख्यो, अब यो छ भने तपाईँको ए मेरो त यति फलेछ हेर्नुहोस् न, मलाई कतै अब यो रातै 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 फलेको बेला एकचोटि तपाईँको अब दसैँ तिहारको बेला मान्छे ओर्दर हुन्छ होइन, यहाँ फोटो खिच्नेको यत्तिकै हुन्छ, जब पाक्छ नि त्यो दसैँमा आउँछ मान्छे हुँदो मधेसको कहाँ कहाँको, अब मेरो चाहिँ यस्तै बाटोकै छेउछाउ हुन्छ खेती, जोगाउनै गाह्रो छ, जोगाएर गर्नु होला भन्छु होइन,
फोटो खिच्ने भनेर भित्र छिर्यो भने त भाँचिदिन्छ, भाँचिहाल्छ अहिले। अनि तपाईँको त्यस्तो छ, जो कोहीलाई पनि हुन्छ। हामी पनि किसानहरूलाई के आह्वान गर्न चाहन्छौँ, अथवा नयाँ किसान यदि हुँदै हुनुहुन्छ भने र अकबर खेती गर्न चाहनुहुन्छ भने हरिदाईलाई उहाँले भन्नुभएको फोन नम्बरमा फोन गरेर अकबरे लगाउनुहोस्। अकबरे रोपेरै करोडपति बन्न सजिलो सकिन्छ के, मजाले मजाले लगभग तपाईँको मिनिमम 3 रोपनीमा 10 वर्ष मजाले खेती गरियो भने यसलाई फेरि यसले माग गर्ने मल चाहिँ अहिले त्यत्रो अब ल्याउन सकेको छैन, कुखुरा फार्मबाट कलेक्सन गर्न सकिन्छ, कुखुराको सुली हो यहाँ, त्यो परेको छैन, त्यो पर्दाखेरि अझ यो उत्पादन बढी हुन्छ, तर त्यो लगाउने तरिका नि छ, त्यो त्यही बेला भन्ने हो। मात्र 3 रोपनीमा 10 वर्ष 10 वर्ष गऱ्यो भने करोडपति हुन्छ, यति त फिक्स हो। तिनै रोपनीमा निरन्तरता दिने हो। फेरि 3 रोपनीमा अकबरे लगाउँदाखेरि बाहिरको मान्छे लगाउनु पनि पर्दैन, स्याहार गर्न आफै भ्याइन्छ। अब तपाईँको म एकजना छु, अब यहाँ अस्ति कोपी तपाईँको त्यता रोप्दा रोप्दै बिउ पुगेन, यसो माथि बजार बुझेँ, पोहोर तपाईँको कोपी व्यापक रोप्यो मान्छेले, भावै आएन, कुहिएर गयो, यसपालि वरिपरि कहीँ बुझ्छु कोपी रोप्दै रोपेन, अब चाहिँ मेरो पालि भनेर रोपेँ तपाईँको, त्यति कोपीले तपाईँको 20,000 छिनो त। अनि अस्ति यो यता सबै खर्चपात उठ्यो मेरो, उठ्यो सबै नाफा, अब जति आउँछ नाफा सबै नाफा, त्यो कोपीले बोकिदियो त एकतिरबाट नभए अर्कोतिरबाट कसो नहोला र, पहिला गर्नु त पर्यो, गर्नु पर्यो, नगरे त हुँदैन नि त, गरेपछि। तर हामी नेपाली युवाहरूको बानी के भन्दा दाइ, भिजा कता लगाउने हो, त्यही हो, कता डिमान्ड आएको छ भन्ने, चियाको छोरो खाने, तास खेल्ने, नेताहरूलाई गाली गर्ने, बस्ने यसो हो, त्यसबाट पनि अलिकति नेपालमा बस्दा चाहिँ आम्दानी नभएको कारण त्यो पनि हो नि, तर आफूमा भर पर्ने हो नि त, त्यही त, खालि राज्यले गरेन मात्रै भनेर पनि भएन, पहिले त आफू जागरुक हुनु पर्यो नि, त्यही त तपाईँले भन्न सुहाउँछ, अब बल्ल राज्यले गरेन भने, मैले राज्यलाई अलिकति भने नि, अब मलाई यति भन्न त सुहायो होला, त्यो अधिकारले दिन्छ, मेरो एउटा होइन कर्मले दियो नि त, अनि केही नगरिकन त राज्यलाई कर्म नै नगर्ने, अनि त्यसलाई अब सरकार कुनैलाई दोष देखाउने त त्यो त महामूर्ख भइगयो, आफू नाच्नु जान्नु पर्यो नि त पहिले, अनि किन आगो टेढो देख्ने, त्यही हो र तपाईँको रमाइलो छ दिनभरि यही हो हजुर। अब एउटा गाई यहाँ छ, बाख्रा तल पालेछु, माछा, म तपाईँको बिहान 5:30 बजी यहाँ आइपुग्छु, फर्स्टमा चिया पकाउँछु, अनि गाईलाई दिन्छु घाँस, त्यहाँबाट यहाँ रनिङ भिजल गर्छु बिहान सोचि, बेलुका पनि तपाईँको कोही बेला शङ्कास्पद कोही फटाहरू आउँछ कि भन्ने त्यस्तै सर्च गर्छु, अनि एक्टिभ त हुनु पऱ्यो, म यहाँ यति बजी जान्छु यति बजी यहाँ खान्छु भनेर चाहिँ खास कसैलाई म थाहा दिन्न, किनभने पहिले मैले त्यसरी भेटाएको छु फटाहरू होइन, अथवा भनेर पनि भेटाएको छु, केही सिप लागेन र अब त्यहाँ सङ्कात मलाई कसले सूत्र दियो भने म घर गएँ भन्दै जान्छु, अनि उताबाट आएर पक्रिन्छु, त्यसरी पक्रेको छु र अहिले मेरो खासै त्यस्तो गर्दैन। अनि तपाईँको 10 बजीसम्म म घाँस काट्छु यहाँ के गर्छु, त्यहाँबाट खाना खान झर्छु, उँधो झर्दा माछालाई घाँस, अनि तपाईँको बाख्रालाई, अनि अब फ्यामिली छ खानापिना पकाएको हुन्छ, छोटो खायो, फेरि मेरो रेस्ट, ठ्याक्क खाना खाएपछि 20 मिनट मजाले रेस्ट गऱ्यो, ठ्याक्क उठ्छु, अनि फेरि यसो नस्ता अब खान्छु 3 बजी, अनि फेरि शाम लगभग कोही बेला 7 बजी 8 बजी घर पुग्छु। सालमै विदेश जाने तयारी गरे मान्छे तपाईँ उमेर चाहिँ कति पुग्यो? मैले अहिले तपाईँको 51 छु है, हजुर, मान्छे 18-19 वर्षको जस्तो फुर्ती एकदम हष्टपुष्ट होइन तपाईँको, यो शरीर पनि स्लिम, कोरोना आयो एकचोटि होइन, सबैलाई तपाईँको एक किसिमको भाइरल ज्वरो आयो, तर मलाई आएन, 70 बनायो नि हजुर, मलाई आएन, मेरै फ्यामिलीलाई नि आयो। अहिलेसम्म मैले तपाईँको यो मेडिकल लाइनको औषधिहरू चाहिँ खाएको छुइनँ, सुई इन्जेक्सन लाएको छुइनँ, त्यो तपाईँको बाहिर जाने क्रममा ब्लड चाहिँ तान्यो सुईले होइन, त्यति हो मेरो आफ्नै छ, यो पुर्खाहरूले सिकाएको यो खोलामा पाइन्छ मनपा,
मार्की लागेर टन्सिल होला जस्तो भयो भने त्यो वर्षमा एउटा ल्याउँछु मारेर होइन, रामनवमी तिथि पारेर मार्नुपर्छ चैते दसैँमा, त्यो सर्ट खाएपछि निमुन्ना सिमुन्ना टन्सिल स्वाट भइहाल्छ, ज्वरो सरो त्यसले पनि छोडेन भने चिरोबुटो अनि टिमर हल्का खाएपछि पाइन्छ यता पाइन्छ त्यो तपाईँको माथि ए लेकतिर लेक लेक मनपा भन्छ हो त्यही हो मेरो भ्यागु त भन्छ भ्यागु त भन्छ नचिन्ने भ्यागु त एउटा अब सोध्न मन लाग्यो त भविष्य सविष्य हेर्ने अब यति वर्ष बाँच्नुहुन्छ भन्ने चाहिँ त्यो अहिले पनि गरिराख्नु भएको छ कि छोड्नु भयो त्यो खेतीहरू ए आमै छ वर्ष बचायौँ हो अब मैले भने नि त मेरै कारणले चाहिँ बाँचेको होइन उसको त्यो राशि फल उसको होइन टिप चिन्ने सुत्तिकै हेराउँदाखेरि त केही झारफुक गर्दा बाँच्ने छ लक्ष्य तपाईँको पाँच वर्ष साढे पाँच छ वर्ष पुग्न आँट्दा मात्रै खसी है अब मेत आमै पर्नुहुन्थ्यो घुमाउरी साइनोले तपाईँले चाहिँ अब त्यस्तो त्यतातिर त झाँक्री जस्तो काम गर्न अहिले पनि गरिराख्नुहुन्छ अब त्यस्तो डिमान्ड चाहिँ आउँछ म भ्याउँदिनँ कि अनि यहीँ घरमा आउँछ नि त अनि घरमा त गरिदिन्छु त्यस्तो क्रममा तपाईँको उहाँ केर्खा बुढी खोलासम्म पुगियो पहिले त्यहाँबाट तपाईँको यता इन्डिया तपाईँको दार्जिलिङ हल्दीबारीसम्म पुगियो अनि तर म चाहिँ सर्ट जाने सर्ट उनीहरूले गाडी पठायो भने सर्ट एक रात बस्ने भोलिपल्ट आइहाल्ने गाई दुई राखेर जाने हो भोलिपल्ट फेरि बेलुका गाई धुन आइपुग्ने हो त्यस्तो गरेर टाइम मिल्यो भने जाने हो नभए नजाने नत्र भुल्ने फुर्सद छैन नभए यहीँ आउनुहोस् होइन ठिक छ सन्तोक सन्तोक लाग्दैन भने यहीँ आउनुहोस् नभए अङ्के ज्योति सङ्केत हामीको भर नपर्नुहोस् तपाईँले दबाई औषधि गर्नुहोस् पहिले चाहिँ त्यो सुझाव सल्लाह दिन्छु यो चाहिँ एउटा रूढिवादी पनि हो आत्मबल बढाइदिने मात्रै हो बढाइदिने हो म त के भन्छु भन्दाखेरि तपाईँको हो सामान्य ज्ञान दिन्छ तर धामी र बाहुनले त आत्मबल बढाइदिने काम गर्नुपर्छ त्यही हो आत्मबल घटिराखेको हुन्छ नि त मान्छे आत्मबल बढेपछि पावर बढ्दै आउने हो आधा रोग त तपाईँको मनोबल बढ्यो भने त्यसै ठिक हुन्छ त्यसै ठिक हुन्छ अनि त्यो मान्छे कतिपय चाहिँ मान्छे नेगेटिभ हुन्छ नि त अब त्यस्तो दुश्मनी भित्र ल तँलाई त सक्यो क्यान्सर लाग्यो तेरो किडनी फेल हुनु आँटेको छ अब त धेरै दिन बाँच्दैन तेरो गरै बिग्रेको छ अरे ज्योतिषले भनेको अब भनिदियो पछि त्यतिकै त्यतिकै तपाईँको हार्ट अट्याक हुनु बेर लाग्दैन लाग्छ जान्छ त्यस कारणले तँभन्दा छिटो जान्छ त्यसो आत्मबल बढाउने काम गर्नुपर्छ सबैले जो कोहीले त्यही हो एउटा तपाईँको सामान्य उपचार भन्ने पनि अनि बुझ्ने हो भने दाइ कृषि पेसा जति सम्मानित पेसाहरू होइन नि होइन यहाँ त हामीलाई बुझाउनै बुझाएका छैनन् र पो मान्छेले राइट यो चाहिँ राइट हो सबैभन्दा हामीले अब तपाईँको एक त हामी किसान हौँ किसान भएपछि के हुँदो रहेछ भन्दाखेरि अलिकति कृषि प्रधान देश भनेर चिनिने हाम्रो राज्यले पनि अलिकति कृषकहरूलाई धेरै चाहिएन हामीले यो जस्तै अब हामीलाई 100 मा 25% सेवा सुविधा दियो भने अझ हाम्रो मनोबल र आत्मबल बढेर तपाईँको अहिले मैले लगभग 2-2.5 रोपनीमा गरेछु भने 5 रोपनी 10 रोपनीमा म हाँक्न सक्छु भन्ने चाहिँ मेरो एउटा सुझाव सल्लाह सरकार समक्ष पनि जाओस् होइन र अर्को कुरा के भन्दाखेरि अहिले यो विदेश जाने अनि त्यहाँबाट चाहिँ दुःख पाउने अनि कोही चाहिँ बाकसमा प्याकिङ भएर आउने जस्तो दैनिक यो चाहिँ अब मिडिया टिभी टेलिभिजनबाट देखिरहनु भएको छ सबैले अनि देख्दा देख्दै पनि होला बाध्यता तर अब अलिकति दिमाग लगाऊँ म चाहिँ अहिले के भन्दैछु भने यो अब नेपालमा हुन त अब स्थिर सरकार त्यस्तै हो डीको सरकार भएको भए त अब एउटा ट्रेक राख्थ्यो होला अनि त्यसमा पनि हामीले अब त्यता पनि मनन गर्नुपर्छ होइन अब अलिकति त चलखेलमाथि अब राज्यमा हुन्छ नै हाम्रो नेताजीहरूको अब सबैभन्दा चाहिँ म के भन्छु भने सरकारले अनुदानको रकम तपाईँको अरबौँ अरब छुट्याउँछ सुनाइमा आउँछ तर नेचुरल किसान कुन हो अहिले त कार्य समिति बनाउनु भएको छ भन्ने कुरामा आएको छ
त्यो समितिले चाहिँ छानबिन गरेर होइन त्यसरी तपाईँहरू जस्तै रिजल्ट गरेपछि त कहीँ सक्सेस शङ्का भएन नि हो नि अनि अब कृषक पनि खुसी राज्यले पनि देख्यो नि त टेलिभिजनमा अब क्यामेरामा लगानी पनि सही ठाउँमा सदुपयोग हुन्छ भयो अब यो अकबरेसँग यो हरियो डलरसँगको नाता चाहिँ कहिले देखिदै यो लगभग मेरो तपाईँको 4-5 वर्ष भयो पुरै व्यवसाय रूपमा चाहिँ निर्वाहमुखी रूपमा त पहिलेदेखि नै हो घरमा एउटा दुइटा त म किनेर भनेको पिटिकै नखाने हो खोर्सानी खोर्सानी तरकारी भरिसके चाहिँ यस्तो अन्न बाली पनि तपाईँको तरकारी पनि आफै उत्पादन गर्ने आफै खाने बरु साथीभाइलाई बाँड्ने आफूलाई पुग्दो चाहिँ जो गर्ने हो मेरो अकबरेतिर कसरी तानिनु भयो त अकबरेमा म कसरी तान्ने भन्दाखेरि तपाईँको म चाहिँ फेरि एक किसिमको एउटा भूत चढ्यो क्या मलाई त्यो के भएपछि एउटा कुलदेउता के भन्ने एउटा हुँदो रहेछ त्यो भूत चढ्यो त्यस भूत चढ्यो पछाडि चाहिँ अब एउटा मान्छेको भविष्यवाणी हेर्ने अनि त्यो बिमारीहरूलाई नि अलिक जाति हुने के गर्दा ए तपाईँले हो त्यस्तो क्रम भयो हेर्नुहोस् है अनि इन्ट्रेस्टिङ अब त्यो सिलसिलामा कहाँ मलाई झिकायो भन्दाखेरि तपाईँको यो फिदिन जिल्लाको यो सार्ताप पवा सार्ताप गाविसमा तपाईँको त्यहाँ चाहिँ एउटा बुढीआमै श्रेष्ठ चाहिँ हस्पिटलबाट फिर्यो ल तपाईँले यसको चाहिँ भविष्य हेरिदिनु पर्यो के हुन्छ भनेर फोनबाट भने मलाई त्यसखेर चाहिँ अब भर्खर उत्रेको थिएँ फोनबाट जोखाना हेराउने चलन थियो अनि यसो विचार गरेँ त्यो आफ्नो एउटा पाइ विद्या त छ नि ल आमै अब 5-6 दिनमा सिद्धिन्छ होला यसो बैतरणी जस्तो जोखाना हेरिदिनु के भनेर फोन गरे हो तपाईँको हितेरी मेतेरी साइनोबाट भन्नुभयो ल आमै मेरो एउटा सानो मोदम गऱ्यो भने 5 वर्ष 5 छ मर्दैन आमै तपाईँको विद्यालय त भयो म भनौँ हेर्नुहोस् है त्यो बोल्दै गएछु अब तपाईँको मान्छे त्यहाँ अहिले नै भरे भइरहेछ त्यसो बोल्दा भयो उनीहरूलाई आशा पनि भयो अब झिकायो नि त तपाईँको मान्छे पठायो दुई भाइ लाठै पठायो के गर्नुपर्छ ल लिएर आऊ गयो रातभरि हिँड्ने मिने गऱ्यो के गर्यो त्यहाँबाट अनि यता त्यता गरेपछि बिहान यसो उठेर म चाहिँ जसको भए पनि करेसु बारी यता के रोपेछ त्यो मान्छेहरूले होइन जिज्ञासा चाहिँ मेरो काकुती चाहिँ कस्तो व्यवसाय कस्तो खेती गर्दैछ त्यहाँ सुन्तला प्रख्यात हुने ठाउँ बिहान यसो भिजल गर्दा तपाईँको अकबरेको बियाडै बियाड मात्रै छ है त्यो घरमा अनि तपाईँको होइन हौ लु भाइ अब एक किसिमको बिजुवा भन्छ नि होइन बिजुवालाई त्यसै दिनु पर्दैन म पैसै दिएर लान्छु लु मैले 200 झ्याङ अकबरे दिनु पर्यो भन्ने क्रममा होइन दाइ नि तपाईँ के भन्नुहुन्छ कहाँ अब यहाँ 5 वर्ष बचाइदिने मान्छेलाई लु कति खोल्नुहुन्छ 4 मुठी यसरी होइन कुनु ड्याङ्गो ठ्याक्कसँगले तपाईँको 4 मुठी गमर्खेर यति यति गर्दा त यति उखुलियो त्यो लिएर आइयो चैतको महिना छ रोप्ने मान्छेहरू यहाँ तपाईँको चैतको खडेरीमा यो मान्छेले बिरुवा ल्याएर चाहिँ अब यो पागल भएछ मान्छे भन्नु जस्तो नि भयो नि हुनु पनि फिलिङ त्यस्तै हो धुलो उडिरहेको छ तपाईँको खडेरीमा अनि मलाई उहाँ सिकाएको छ एकजना बुढो मान्छेले यसरी रोप्नु राति ठ्याक्क पानी लाएर भिजाउने यसरी ट्रे खने अनि त्यहाँबाट नाली बनाएर यसरी राति नै रोप्ने अहिले शीतलमा लगेर राख्नुहोस् भने अनि तपाईँको त्यही क्रममा बाँडे सबैलाई बाँड्दै घरमा यति पिराएँ ए बाँड्नु नि भयो अब मागेपछि त दिएँ नि त अब त्यस्तो दिने चलन सबैले उत्पादन गरौँ भन्ने एउटा मनासा मेरो पनि यो सबैले गरौँ भन्ने नै एक गाडी पुगोस् न अनि तपाईँको भाउ पाइन्छ नि त त्यही त अनि तपाईँको हो त्यही बियाड राखेर त्यहाँबाट चाहिँ त्यो अकबरे फलाएर त्यहाँदेखि तपाईँको मेरो यतापट्टि अकबरेतिर लगाव बढ्दै गयो अब हुनु त गुरुङ त अल्छै हुन्छ भन्छ मान्छेले होइन तपाईँलाई अल्छी भन्न मिल्दैन होइन एउटा कुरा यसपालि अलैँचीको बिरुवा 16 पिकअप बेचियो है पत्याउँदैन नि मान्छेले पत्याउँदैन सबै तपाईँको यो चमैताको बस्नेतहरूलाई ल रोप पछि हामीले चाहिँदा नि देऊ 5 रुपियाँ डन्ठीले लैजाऊ बिरुवै त तपाईँको 40,000 डन्ठी बेच्यौँ
त्यो एउटा अँधेरोमा ढुङ्गा हान्दा लाग्छ भन्ने कुरा चाहिँ यसपालि त्यो साबित भयो। हेर्नुहोस् है, तपाईँको जे होस् माटोसँग लभै परे लभिङ भएको छ। किन भन्दा तपाईँको मैले 5 वर्ष त्यहाँ यो यत्रो यो अलिक सानो टार छ यहाँ तल होइन, हो त्यहाँ त्यसरी 5 वर्ष खाए पछाडि अब त्यो अब केटाकेटी बाहिर जाने के पढ्ने भयो, के गरौँ भयो होइन। अनि एकजना साथी रामादर दाई मेरो जेठान हुनुहुन्छ यहीँ दाउरे, उहाँको चाहिँ तपाईँको अलैँचीको भनौँ डन्ठीहरू चाहिँ कहाँ फ्याङ्गौँ भइराख्नु भएको रहेछ बढी आएर नि। फेरि त्यसको तपाईँको भाउ भनेको जिर हो, अलैँचीको 20,000 रुपियाँ सुक्खा थियो, त्यो पनि भनाइ मात्रै किनमेल थिएन मनको 20,000 20,000। अनि होइन हौ दाई, लु मेरो बारी छ अधि हान्नुहोस् न होइन, तपाईँ एउटा टारमा अधि हान्नुहोस् अर्को टारमा मलाई प्राइभेटली बिउ दिनुहोस्, होइन भाउ साउ छैन नहान्नु नफसाउँ, अब खेतलाई लाग्छ अब 20-30 हजारको भन्नु, खेतला सेतलाको कुरा छाडिदिनुहोस्, तपाईँले खट्नुहोस् म पनि खटौँला होइन, जे गरौँला, यो नल त खेर गयो नि, माटो छ गरौँ गरौँ, यो त छाँटेर नफ्याङ्गौँ। अनि फकाउँदा फकाउँदा अनि लाउरे ओके भएपछि अनि खेतलाई लाउनु थाल्नु, लाउरेलाई फकाउनु साह्रै गाह्रो गाह्रो, फेरि ओके भएपछि थाम्दैन, ओके भएपछि ओके हो फेरि। अनि तपाईँको रोप्यो रोप्यो, अहिले तपाईँको त्यसरी बेचियो। हो त नि, विदेशको अनुभव छ भन्नुभयो, कुन देश बस्नु भएको थियो? म तपाईँको पहिले फर्स्ट यो गाउँको फर्स्ट विदेश जाने मान्छे व्यक्ति म हो, हरिदाई हरि म हरि गुरुङ। लगभग म तपाईँको 46 सालमा गएको, लगभग भर्खर नागरिकता बनेको 6 महिनामा, अब तपाईँको त्यसखेर 16 वर्ष पुग्दा 17 वर्ष 18 वर्षमा चाहिँ म विदेश पुगेँ। अब त्यस्तै त्यस्तै नाताले गर्दा छिरियो, नत्र त छिर्ने सिस्टम पनि पो थिएन। लाउरे हो त होइन, लाउरे त हुनु मेरो बुवा चाहिँ युके आर्मी हो, युकेमा पनि ट्रेनिङ चाहिँ गरियो, तर बुवाले भन्नुहुन्थ्यो हो रहेछ अहिले बुझ्यो होइन, म मेरो छोराछोरीलाई बाहिर जाऊ भन्दिनँ, आफ्नै ढङ्गले गयो भने नजाऊ त भन्दिनँ भन्नुभयो। अनि युके आर्मीमा पनि तपाईँको एक्सर्साइज गर्न गएँ साथीहरूसँग, कक्षा 5 को सर्टिफिकेट चाहिन्थ्यो, त्यसकै ठुलै चाहिन्थेन, हात खुट्टा नभाँचेको एकदम ठिक, फेरि खरासँग कुद्ने मान्छे म, बोल्यो सानैदेखि चुलबुले गुरुङको छोरो गुरुङको छोरो, अब बुवाले भनेर गयो नि तपाईँको जानै नदिने। अनि भागेर गोटी खेल्दा खेल्दै स्कुलबाट गइयो त्यता त्यतै, त्यो एउटा हाँसोको विषय पनि भयो। कसरी भन्दा तपाईँको मेरो बुवाको रेजिमेन्ट रहेछ तपाईँको बलबीर राई भनेको, यहाँ तल मङ्गलबार यतापट्टि उसको तोपियामा घर, त्यहाँ गयो स्कुलबाट त्यता त्यतै, अब खाजा नस्ता खाने कुरो भएन, भागेको मान्छे हजुर। अनि ठ्याक्क पुगियो, अब लाइन लागियो साधारण, त्यसखेर अब तपाईँको कपडाहरू थिएन, त्यस्तै सिस्टम पनि त्यस्तै थियो होइन, अलिकति सबैको एउटा भेस र अब हाफप्यान्ट लाउने चलन थियो, भेस जुनै पनि भयो लाए भयो, त्यो स्कुलको ड्रेस पनि थिएन, फिक्स थिएन, भरिसके धेरैले चाहिँ अब आफ्नो बुवाहरूको छोटे सुरा लाउँथ्यो छोराछोरीले स्कुल जाँदा पनि। अनि गएर लाइन लाग्यो पछि अरू त अब अघिल्लो दिनबाट तम तयार भएर चाहिँ एकदम मोटो मस्त भएर चाहिँ खानपिन भएर गएको, अब म चाहिँ पुछारे लागेर गएँ होइन, जाँदाखेरि अब छाती नात्तै आयो नि त, अब भएको पेट्न तपाईँको छाती नै नफुलिँदो रहेछ, यस्तो भयो छाती फुल्यो यस्तो भए पो होइन, अब तपाईँ यहाँ खोप्रा परिरहेछ, हाँसोको विषय भयो मलाई आफैलाई चाहिँ अहिले चाहिँ हजुर। अनि तपाईँको कसको छोरा भन्नुभयो गल्लोबल, म रामबहादुर गुरुङको, ओह 2154 कपडा रामबहादुर गुरुङको छोरा पो रहेछ, ल बुवालाई भन्ने भैँसीको दही खाने, कति पढेको 5 पढ्दैछु हजुर भने होइन, लु बुवालाई लिएर सर्टिफिकेट लिएर आउनु, भैँसीको दुध दही खाने, बिहान बिहान रनिङ गर्ने, तिमी स्वर लाग्छौ भनेपछि अब तपाईँको आत्मबल चाहिँ अलिक बढो, तर अब भोकलले चाहिँ प्याट भइरहेछु, अलि यतापट्टि इस्कुस उसिनेको रहेछ एउटा बुढी आमालाई, त्यसखेर तपाईँको ठुलो पैसा खर्च बोकेको भनेको 8 आना 1 रुपियाँ 4 आनाको दिनु न बोजु, साह्रै भोक लाग्यो, त्यसै खाएर जाऊ भन्नु, अनि दयालु हुनुहुँदो रहेछ खाएर आइयो। अब तपाईँको त्यो काउकुती लाग्यो घरमा आएपछि त
बाला भनौँ भने सिधै सिधै भन्ने कुरो त भएन. आमालाई भनेपछि आमाले भन्नुभएछ बुवालाई मोड्किएर तपाईँको उठबस गएर आयो. एकातिर त अब रेजिमेन्टको अब छोरा त्यस्तो ड्रेसमा गयो भन्ने पनि भयो होला होइन. इज्जतकै कुरा. अर्कोतिर चाहिँ अब म के भन्नुहुन्थ्यो भने हङकङ यहाँ हङकङ मलाय भन्छ, उहिले तपाईँको मलेसिया रहेछ हङकङ, भँगेर तपाईँको गर्मीले नि मर्छ अरे जाडोले नि मर्ने. माटो भनेको रातो माटो मात्रै, त्यस्तो उराठै लाग्दो ठाउँमा तिमीहरूले यहीँ गरे हुन्छ, कथम काज पछि गयो भने तिमीहरू आफै चेतिन्छौ भन्नुहुन्थ्यो. त्यसरी चाहिँ लाउरे हुने च्याप्टर त्यहीँबाट त्यहीँबाट चुवाट भयो. अनि हेर्नुहोस् है, त्यस पछाडि साउदी गइयो. त्यस पछाडि चाहिँ साउदी गएपछि लगभग तपाईँको यो साउदीको चाहिँ रियाद राजधानी अल्जफ भन्नेमा 2 साल बसियो. त्यहाँ के गरियो भन्दाखेरि चाहिँ यस्तै 10 जना थियो हाम्रो कम्पनीमा. अब अलिकति भर्खरको र अलिक दिमाखिलो चाहिँ मलाई देखेछ भनौँ न, भर्खरकोलाई चाहिँ अलिक त्यहाँ के सिकाउँदाखेरि माइन्डमा लाग्छ भन्ने मुसलमानहरूले नि थाहा रहेछ भनौँ. उनीहरू किन लाटो हुन्छ, लाटो त किन हुन्थ्यो. स्कुल पढायो तपाईँको त्यो मिसिनेरी चिज विषयमा. कस्तो मिसिन भन्दाखेरि तपाईँको पानी तान्ने अमेरिकाले बनाइदिने 10,000 किलोमिटर तलको चाहिँ रसस भन्थ्यो, त्यसले तानेर चाहिँ तपाईँको टायर फिट गर्ने यता त्यता गरेर चाहिँ अब बटन दबाइदिएपछि पुरा राउन्ड हानेर मजारा भन्दो रहेछ होइन, गहुँ खेती. अनि त्यो 10 भाइले चाहिँ ट्याङ्कीमा अब त्यो औषधि बिउहरू अनि सबै कोही ड्राइभरहरू अब त्यो जोत्ने खन्ने त्यस्तो. मेरो फेकल्टी भनेको चाहिँ तपाईँको त्योलाई माछमुच गर्ने, तेल हाल्ने, ग्रिस आयल अनि स्टाफ गर्ने, त्यसरी बिताइयो. अनि आएपछि अब तपाईँको फेरि त्यो जुन मेरो जेठान हुनुहुन्थ्यो काठमाडौँमा, अनि ठ्याक्कसँगले उहाँले भन्नुभयो अब तपाईँले अलिअलि कमायो. मैले त्यसरी खासै धेरै चाहिँ कमाइनँ, 1.5 लाख रुपियाँ यता पठाइयो, राम्रै कमाइरहेछ भनौँ न त्यो बेलामा. त्यो बेलामा तपाईँको सुनको भाउ भनेको 8,500 थियो, रानी छाप सुन जम्मा मैले 80 ग्राम ल्याएको थिएँ ढकै होइन. 80 ग्राम लेखेको रानी छाप, अनि अरू सामान्य पैसाहरू ल्याएको थिएँ. अनि त्यो सुन राख्नुभयो जेठानले, तपाईँ अब ज्वाइँ अमेरिका जानुपर्छ, अनि तपाईँको अब डिपोजिट पुग्छ, भिजिटमा जाने हो, मनी ड्रप गर्नु यतिले पुग्छ भन्नु भएपछि एकछिन त विश्वास लिएँ. अनि यता आएर के भएपछि होइन अब नजानु के भन्नुभयो फ्यामिलीहरूबाट, अनि गएर त्यो सुन ल्याएँ तपाईँको. अनि यो हेटौँडामा एउटा घडेरी किन्यो, नेपाल आर्मीको क्याप्टन रहेछ, यता नाता अलिअलि थियो मितेरी सितेरी. त्यो किन्ने क्रममा तपाईँको 12 धुर किन्यो, अनि पासास गरियो. कहाँको गरिएछ अब त्यो हेर्नुहोस् है, त्यो पैसा त्यो सुनको आधाभन्दा बढी त्यहाँ गयो. पछि तपाईँको उसले अम्नि लाएरै दिएको मलाई, तर त्यस्तो हुँदो रहेछ चलखेल. अनि हामी पाहाडको मान्छे सिधा, अनि ऊ आर्मीको लप्टन मेडिकलपट्टिको रहेछ होइन, अब उसको त्यो गोजीको रहेछ हो नि. पछि सरकारी अमिनले ल्याएर नाप त छैन, ओइलिने भिडाइदियो. त्यसपछि अनि अब मलाई त अब त्यो त्यत्रो पसिना बगाएको त अलिकति लायो. अब लप्टन साहब के गरौँ, तपाईँ र म भालुमित लाएर छुट्यौँ कि तपाईँको अब के छ त लक्ष्य, मानव गुण त अलिकति हुनु पर्यो त मानव भएपछि के गर्नुहुन्छ त भन्ने चलन भएपछि उसले 25,000 दिनुभयो, अरू 75,000 अब डिसमिस भयो. त्यो भएर मलाई तपाईँको विदेशबाट त्यसरी होइन अलिकति त्यस्तो अनुभव अब त्यस्तो नेगेटिभ व्यापारहरू बिचमा हुँदै हुँदै आएपछि अनि तपाईँको यहाँ त्यसपछि कृषि नै कृषि ल दाजु ल मजाले गफ गफ गरियो, रमाइलो भयो है, मजा आयो तपाईँसँग कुराकानी गर्न. अकबर खुर्सानी लगायत अरू विषयमा पनि थोरै गफ भयो. हजुरलाई धेरै धेरै धन्यवाद छ. हस् दाजु नमस्कार. तपाईँहरूलाई पनि धेरै मुरीमुरी धन्यवाद. कहिलेकाहीँ घुम्दै गर्नुहोला, अब यो एउटा विज्ञापन जस्तो होइन, एउटा सुझाव सल्लाह जस्तो पनि, अब चेतना पनि अब जाओस् र छाओस् होइन. हो नि, त्यही त नेपाल कृषि प्रधान देश भनिन्छ, आत्मनिर्भरता व्यवसाय छैन, कृषि छैन, सब निर्वाहमुखी मात्रै निर्वाहमुखी मात्रै, खेती नगरेको पनि छैन, गरे तर
निर्वाहमुखी व्यवसाय रूपमा गरेको छैन, त्यस कारणले हामी व्यवसाय बनाऊँ अनि राज्यलाई झकझकाउने काम गरौँ, होइन? हो नि, अब जस्तो अकबर लगभग हप्तामा एक गाडी निक्ल्यौँ न, यहाँ 10-15 जनाले मिलेर रोपौँ न, हवाई होस् न, हजुर, अनि अकबर जोनमा दर्ता गरौँ अनि राज्यले सेवा सुविधा नि सिधै थुरिङ भयो, हामी नि राज्यसँग सिधै लबिङ भयौँ नि, त्यही त, त्यस कारणले म सबैले गरौँ, सबैले गरौँ। हस् दाजु, नमस्कार, ल, धन्यवाद।